यसैगरी वर्षाको कारण पहिरो खस्ता देशका धेरै सडक बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत स्याङ्जाको गैडाथोक, रात डाँडा, बेसोना लगायतका विभिन्न ठाउँमा सडक बन्द हुँदा बैरबा, पोखरा र स्थानीय रूपमा यातायात प्रभावित भएका छन्। पूर्व पश्चिम राजमार्गको नवलपरासे चोर मारा सडक र मगलिङ पोखराको दमौली क्षेत्रमा लेदो र पहिरोले गाडी गुड्न समस्या भएको छ। पाल्पाको अर्गलीमा पहिरो जाँदा पाल्पा गुल्मी सडक खण्ड बन्द भएको छ। रेडी तम्गा सडक र पाल्पा अर्ग खाँचे सडकमा पनि गाडी गुड्न भने सकेका छैनन्। सिन्धुपाल्चोकमा पहिरो जाँदा चिनसिङको नाका जोड्ने कोदारी राजमार्गमा गाडी चल्न सकेका छैनन्। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटका विभिन्न ठाउँमा पहिरो जाँदा गाडी चलेका छैनन्। यस्तै बेपी राजमार्गको बर्दिबा सिन्धुली खुर्कुट सडक अन्तर्गत काभ्रेको रोसे र सिन्धुलीको सुनकोशी गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा सडक खुल्ने र बन्द हुने भइरहेका छन्। भालुबाङ, पेउठान, रोल्पा सडकको सिमलचौर, अन्धेरी लगायतका क्षेत्रमा पहिरो जाँदा सडक बन्द भएका छन्। कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको मकालु र बोटखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा पहिरो जाँदा गाडी चलेका छैनन्। यस्तै डुम्रे बेसी सहर च्यामे सडकको लमजुङका तिनवटा ठाउँमा पहिरो गएको छ। तानसेन रेडी कोरोला सडक पनि बन्द भएको छ। म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा पेनी जोमसोम सडक बन्द भएको छ। कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8, प्रताप डाँडा खण्ड र बकैया गाउँपालिका 12 आले सीमात घुम्ती सडक खण्डमा पहिरो गएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी ओढारमा पहिरो खसेर अवरुद्ध थर्पु खैरेनी टार सडक पुनः सञ्चालनमा आएको छ। पर्वतको कुस्मा नगरपालिका 1 माल ढुङ्गामा खसेको पहिरोले म्याग्दी र मुस्ताङ राष्ट्रिय राजमार्गसँग जोड्ने माल ढुङ्गा बेनी सडक, अर्घ खाँचीको गोरु सिङ्गे सन्धि खर्क सडक खण्ड अवरुद्ध भएको छ। देशका धेरै जसो सडकमा बाढी पहिरोको प्रभाव रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ।